नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। मैले केही दिन अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ जसमा मैले तपाईलाई क्राई फेस हुन्छ नि, जुन टिकटकमा तपाईले एकदमै भाइरल हेर्नुहुन्छ, जस्तै कि तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यस्तो टाइपको भिडियो कसरी बनाउने, जसमा मैले तपाईलाई स्न्यापच्याटलाई प्रयोग गरेर यस्तो टाइपको भिडियो बनाउन सकिन्छ, त्यसको बारेमा मैले तपाईलाई भनेको थिएँ। अब यसमा साथीहरु एउटा प्रब्लम के भयो भने धेरै जनाले बनाउनलाई ट्राई गर्नुभयो, उहाँहरुको बनेन के, फोटो मात्र आउँछ। धेरै जनाले कमेन्ट गर्नुभएको छ फोटो मात्र आउँछ, भिडियो बन्दैन। सो आजको यस भिडियोमा म तपाईलाई एउटा भिडियो बनाएरै देखाइदिन्छु हैन, कसरी त्यसमा भिडियो बनाउन सकिन्छ र त्यसलाई तपाईले कसरी आफ्नो मोबाइल फोनमा सेभ गर्न सक्नुहुन्छ। सबै जानकारी हुन्छ, अन्तिमसम्म हेर्नु होला। एकदमै ट्रेन्डमा चलिरहेछ टिकटक एकाउन्ट छ भने तुरुन्त गएर यस्तो टाइपको भिडियो अपलोड गर्नु होला, तपाईलाई धेरै नै फाइदा हुन्छ, तपाईको भिडियो धेरै नै भाइरल हुन्छ। सो ढिला नगरिकन आजको यस भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि त साथीहरु सर्वप्रथम तपाईले आफ्नो मोबाइल फोनमा जुन स्न्यापच्याट भन्ने एप्लिकेसन छ, यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो गएर सर्वप्रथम तपाई हेर्नुस्। त्यसमा मैले सबै जानकारी दिएको छु, आइडीहरु कसरी बनाउने हैन। त सो तपाई यहाँनिर के गर्नुस् भने स्न्यापच्याटलाई यहाँनिर तपाईले ओपन गर्नुस्। सो यसलाई ओपन गर्नुभयो भने यहाँनिर तपाईको डाइरेक्ट यहाँनिर तपाईको क्यामेरा ओपन भइहाल्छ, जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा साथीहरु तपाईले यो इमोजीको अप्सनमा क्लिक गर्नुस् हैन सर्वप्रथम त। अब यसलाई सर्वप्रथम तपाईलाई क्राई फेस ल्याउनु छ भने यसमा जानुस् हैन, माथि तान्नुस् यसरी, अनि CRY क्राई लेख्नुभयो भने त्यो वाला फिल्टर आइदिन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। यो फिल्टर आइसकेको छ। अब मेरो फेसको जुन अहिले कस्तो छ एकछिनमा अहिले यहाँनिर चेन्ज भइहाल्छ, जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले तपाईको अगाडि यो बनाई, यो मेरो फेस रोएको जस्तो देखाइरहेछ। अब यसको साथीहरु तपाईलाई यदि भिडियो रेकर्ड गर्नु छ भने तपाई के गर्नुहुन्छ भने यसमा जस्ट क्लिक गर्नुहुन्छ। जस्ट यसमा यसरी क्लिक गर्नुभयो भने यसले तपाईको फोटो मात्र खिच्छ। भिडियो बनाउनको लागि यसमा तपाईले लङ यसरी प्रेस गर्नुपर्छ के, यसरी प्रेस गर्नुभयो भने अनि मात्र तपाईको यहाँनिर भिडियो बन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर भिडियो बनाइरहेको छु। सो यसरी साथीहरु तपाईले केही सिन अथवा केही मिनेट्समा खिचिराख्नु भयो भने यहाँनिर तपाईको यो भिडियो बनिहाल्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, यो मेरो भिडियो यहाँबाट बनेर रेडी भइसकेको छ। अब यसलाई सेभ गर्न धेरै लागेन कि, यहाँनिर हेर्नुस् न एउटा अप्सन छ है डाउनलोडको, यो अप्सनमा क्लिक गर्नुस् र यो तपाईको मेमोरीमा सेभ भइहाल्छ। यति गर्नुभयो भने तपाईको मेमोरीमा सेभ भइहाल्छ र यसमा धेरै इफेक्टहरु हुन्छ हैन। यो इफेक्ट चेन्ज गर्न चाहनुहुन्छ भने फेरि यसरी तपाईले माथि सार्नु भयो भने नभए यहाँनिर फेसको अप्सन हुन्छ, यहाँबाट आएर साथीहरु तपाईले डिफ्रेन्ट टाइपको फेसहरु फेरि पनि एड गर्न सक्नुहुन्छ यसलाई अझै राम्रो बनाउनको लागि। सो म यसलाई त सर्वप्रथम सेभ गरिहालेँ। अब म तपाईलाई ग्यालेरीमा गएर देखाइदिन्छु यो मेरो ग्यालेरीमा आयो कि आएन। सो यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि भर्खर एउटा भिडियो बनाएँ तपाईको अगाडि, यो यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ। अलिकति मेरो मोबाइल ल्याग भइरहेछ किनभने मेरो मोबाइलको सम्पूर्ण मेमोरीहरु हुन्छ नि, सम्पूर्ण एपहरु फुल छ, त्यही भएर अलिकति ल्याग भएर चलिरहेछ। तर तपाईले यसरी चाहिँ भिडियो चाहिँ सेभ गर्न सक्नुहुन्छ, यसरी चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले बुझिसक्नु भएको होला हुन्छ नि, स्न्यापच्याटमा भिडियोहरु कसरी बनाउने। यसरी भिडियो बनाउनुस् र यसलाई सिधै अब तपाईहरुले आफ्नो टिकटकमा अपलोड गरिदिनुस् र त्यहाँबाट तपाईलाई राम्रो रिस्पोन्स आउँछ, राम्रो जस भिडियो भाइरल हुने धेरै नै चान्स हुन्छ। आजकल धेरै नै ट्रेन्डमा चलिरहेछ। सो भिडियोबाट म यही बिदा माग्छु। यदि भिडियो फेसबुकमा हेर्दिनुहुन्छ भने पेजलाई फलो गर्नुस्, युट्युबमा हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। साइडमा दुईवटा काम लाग्ने युट्युब रिलेटेड भिडियो लिंक छ, तपाईसँग थोरै समय छ भने दुईटा भिडियोलाई पनि चेकआउट गर्नुस्। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।